माछा यहाँहरू आउनु भएको छ, हामी सुरु गर्दै गरौँ अरू कुरा। स्टेज बनाउन बाँकी हामी देखिरहेका छौँ, देख्न सक्नुहुन्छ यो सिसा जन्य चिजहरू यसरी। भनेपछि यो जसले मेला लगायो उसले उसैको दायित्व हो यो सफा गर्ने, सफा गरेर बुझाउनु पर्ने हो नि त खास त होइन। धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला म आइपुगेको छु यो धरानको सोह्रमा रहेको यो रङ्गालशाला यो परिसरको यो प्रवेश गेटमा। दर्शकबिन आज यहाँ बिहान 7 बजेदेखि सरसभ्य कार्यक्रम रहेको छ र चैत्र 10 गते सुम्निमा पारुवाङको विशाल साङ्गीतिक साँझ हुँदैछ, त्यसको निमित्त पनि यहाँ सरसभ्य कार्यक्रम रहेको छ भने साथसाथै प्रत्येक बिहिबार बिहान 7 बजे धरानका गल्लीहरू चाहिँ धरानका विभिन्न सडकहरू चोकहरू चाहिँ सरसफाइ कार्यक्रम भइराखेको तपाईँहरूलाई सर्वविदितै छ। आज हामी तुरन्तै फेरि यो सुम्निमा पारुवाङ साँझ यहाँ नै हुने भएको हुनाले गर्दाखेरि सरसफाइको कार्यक्रमको लागि चाहिँ यति बेला हामी यस स्थानमा आइपुगेको तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु र नगर प्रमुख मेयर हर्कसाम्पा पनि आउँदै हुनुहुन्छ भन्ने जानकारी छ। हामी भित्र छिर्छौँ है अब पनि। हाम्रो अभियान कर्मीहरू पनि आइसक्नु भएको छ। विष्णु सर नमस्कार, नमस्कार विष्णु हजुर सर नमस्कार। बिहान आइसक्नु भएको छ उहाँहरू दर्शकबिन। यति बेला हाम्रा नगर परि बहिनी अनि अभियान कर्मीहरू पनि यति बेला यो चाहिँ यो रङ्गशालामा योभन्दा अगाडि पनि धराना एक्सपो चाहिँ नै मेला लागेको थियो, त्यो भएको हुनाले गर्दाखेरि पनि यो निकै नै मैला छ। त्यसो भएको हुनाले गर्दाखेरि आउने चैत्र 10 गते सुम्निमा पारुवाङ साँझको निमित्त अलिकति चाहिँ नै दर्शक श्रोताहरू आउँदै गर्दा सरसफाइ होस् भन्ने हिसाबले र गरिँदैछ र मेरो साथ पनि टक्कै यति बेला आइसक्नु भएको छ दर्शनमा। उहाँलाई यति बेला यहीँ हामी यहाँ देख्दैछौँ। दर्शकबिन यति बेला हामी यो विशाल रङ्गशालामा विशाल यो रङ्गशालाको खेल मैदानमा छौँ यति बेला हामी यहाँ। साथीहरू तिमीले उता उठाउँदा गरेन माग उता उता उताको प्लास्टिकहरू टिप्दै गरेन त यहाँहरू आउनुभएको छ, हामी सुरु गर्दै गरौँ अरू कुरा यही छ। यसो यो यो योहरू होइन खासै त्यस्तो उयो छैन, प्लास्टिकको टुक्राहरू भेला जम्मा गर्ने अनि अब स्टेज बन्दै गरेको अवस्था जस्तो छ होइन, यो यिनीहरू पनि उठाउनु लाउनुपर्छ त्यही हो। अनि अनि यो माथिल्लो माथिल्लोपट्टि चाहिँ धेरै अलिक फोहोर छ जस्तो होइन, यो एउटा मात्रै ट्र्याक्टरले हुन्छ त यो खेतीले हुन्छ ल। सबैलाई धन्यवाद दिन चाहन्छु दिदीबहिनीहरूलाई, विशेष दाजुभाइ दिदीबहिनी सबैजनालाई। अब यो धरानमा थुप्रै अभियानहरू चलेको चलेकै छ होइन, चलेकै त्यसमा अब यो सरसफाइ पनि एउटा मुख्य अभियान हो।
كاركم شروع بشكل أصعب من يشرح شوي رابي سمي وقانون سانسكو بشال شانجيتيك ساز وديسة تيانتا بانتك نشكرون تيشتيس أربني نيرمان وديسة إشتيس كويانتا بانتك نشكرون تا يانتا بانتك إشتيس नेपाल का ख्याति प्राप्त कलाकारहरुको बजोड प्रस्तुति यो स्टेजमा हुने सदस्यबिन या स्टेजहरुको चाहिँ म्यानेजमेन्ट गर्ने काम चाहिँ दमादम भइराखेको रहेछ यहाँ स्टेज बनाउन बाँकी हामी देखिरहेका छौ सरसेवा अभियानमा अभियानकर्मी त्यसैगरी नगर प्रहरी विभिन्न संघ संस्था यति बेला यो रङ्गशालाको यो मैदानमा उहाँहरूलाई हामीले यति बेला देख्दैछौँ यो केही दिन अगाडि मात्र यहाँ धरान एक्सपो मेला यहाँ नै लागेको थियो त्यसो भएको हुनाले गर्दाखेरि अत्यन्तै धेरै फोहोर मैलाहरू चाहिँ हामी यहाँ देखिरहेका छौँ यो फोहोर मैला लाई उठाउने गाडी पनि हामी यहाँ देखिरहेका छौँ स्टेज अलिकति परदेखि हेर्दाखेरि त्यस्तो देखिरहेको छ र साथसाथै अझ निकैजना अभियानकर्मीहरूको आगमन यति बेला मैले देखिरहेको छु أنا أقول لك،
भनेपछि यो जसले मेला लगायो उसैको दायित्व हो यो सफा गर्ने बुझाउनु पर्ने हो नि त खास त होइन आजसम्म पनि यो मेला सकिसकेको निकै दिन भइसक्यो नि हुन्छ हाम्रो टोल विकासले पनि यहाँ भित्र छिर्दैन गेट बन्द हुन्छ अब छिर्नु भएन अर्काको होइन हामीले सफा गर्यौँतिर त दिनै पछि सफा गरियो होइन अब यहाँभित्र त पसेर सफा गर्न हामीलाई मिलेन मिलेन अब यो मेला लाउनेले सफा गरिदिएर जानु जिम्मा लाउनु पर्छ क्या अब त्यो हो पहिला जस्तो थियो हामी यो टोल विकाससँग स्वीकृत लिएर मात्रै गर्ने गरी मेयर साहबलाई हामी भन्ने उनीहरूले आएर फोहोर भइसकेपछि त्यो सफा गर्नुपर्छ दुई दिनभित्र जस्तै बनाएर व्यापार गरेर गयो नि उनीहरूले त होइन व्यापार गरेर गयो कमाएर गयो नि त होइन गयो नि त हो कि उनीहरूले व्यापार गरे कमाए उद्योग वाणिज्य सङ्घले पनि नाफा लियो होइन अनि सरसफाई चाहिँ हेर्नु त यस्तो छोडेर हिँडेको छ अब ओहो भनेपछि मेयर साहकोमा तपाईँहरू जान आँट्नु भएको थियो म त जान आँटेको थिएँ यो टोल विकास संस्थाको अध्यक्ष पनि म हो होइन गाउँतिरबाट हेर्नुहोस् त हामीले कति सफा राखेका छौँ हामी हप्तै पछि सफा गर्छौँ त्यो नाली भरेर ऊ थियो त्यो बिचैमा हामीले अब साधन छैन नगरपालिका मैले कुरा पनि गरेँ गाडी पठाइदिनुहोस् हामी सफा गरेर एकचोटि हामीले गाडीबाट उठायौँ पनि पछाडि फेरि फोहोर सबै भरियो त्यहाँ अनि त्यो सफा गरेको छ तलतिर हामीले हाम्रो हामीले भ्याउँदासम्मको सफा गरेका छ यहाँभित्र त छिर्न मिलेन गेटभित्र अर्काको होइन अनि यो हाम्रो टोलभित्रै पर्छ पर्न चाहिँ तर हामीलाई यो एकदम नराम्रो लागेको छ क्या फोहोर त असरलाई फुटिरहेका छन् फोहोर हुन्छ तर त्यो जसले मेला लगा उसले सफा गरेर बुझाउनु पर्थ्यो माथिल्लो पर्दी त पुरा फोहोर डङ्गु रहेछ डङ्गुर डङ्गुर हेर्नु हुने छैन यो हेर्नु त अब आज यत्रो धरानका श्रमदाताहरू बोलाएर हामीले सफा गर्नु बाध्य भयौँ होइन त्यो पार्नु हुँदैन थियो उद्योग वाणिज्य सङ्घले उसले मान्छे खटाएर भए पनि सफा गरिदिनु पर्थ्यो त्यो सिस्टम आगमदेखि चाहिँ बसाउने गरी अब उनीहरूलाई पनि सन्देश जाओस् यो छ टोलका आइरहेछन् साथी आइरहेछन् म आफै आइराखेको छु हजुरको शुभराम शारदा प्रसाद भट्टराई शारदा प्रसाद भट्टराई टोल कुन टोल यही कौशिकेश्वरको अध्यक्ष म यही टोल हो कोशी यो टोल विकास संस्थाका अध्यक्षजी हुनुहुन्छ र उहाँले पनि यति बेला के भनिराख्नु भएको छ भने यसरी उद्योग वाणिज्य सङ्घले चाहिँ मेला लगाइसकेपछि यहाँ रहेका फोहोर मैलाहरू पनि उचित समयमा उचित ठाउँमा चाहिँ व्यवस्थापन गर्नुपर्छ ल त्यो अलिक उ गरौँ त आज लगिहाल्नु पऱ्यो नत्र भने भोलिदेखि फेरि यहाँ उता पर राखेर लाँदाखेरि फेरि फाइदिएर दर्शकबहिनी यो धरान एक्सोमा ल्याइएको यो खेलाउने सामग्रीहरू आजसम्म पनि लगिएको छैन यो हेर्नुहोस् है धरानको यो एक्सो मेला चाहिँ सकिएको यति दिन भइसक्यो होइन यो तर पनि यी सामानहरू चाहिँ यहाँबाट लगिएको छैन र मेयर साहबले ठाडो निर्देशन दिइराख्नु भएको छ आजसम्ममा यी सामानहरू यदि लगिँदैन भनेदेखि हामी यही जफत गरेर राखिदिन्छौँ यदि पछि लानु पऱ्यो भने त यिनीहरूले फाइन तिरेर लानुपर्छ भन्ने खालको कुरा गर्ने राख्नु भएको छ किनभने यो त निकै दिन भइसक्यो कि यो मेला लागेको भनेको चाहिँ मलाई लाग्छ निकै नै दिन भइसकेको छ आजसम्ममा त यी सामानहरू लगेर यी फोहोर मैलाहरूलाई चाहिँ कसरी हुन्छ निश्चित ठाउँमा चाहिँ व्यवस्थापन गर्नुपर्ने हो तर गरिएको छैन हेर दस ब्रान्डमा र अब भोलि पर्सि चैत्र दस गते चाहिँ विशाल मेला यहाँ लागिराखेको छ होइन अब यो मेला चैत्र दस गतिको लागि लाग्दैछ भन्ने कुरा थाहा हुँदाहुँदै पनि दर्शकहरू यहाँनिर चाहिँ अलिक असरलाई यी सामग्रीहरू फोहोर मैलाहरूलाई चाहिँ नै यहाँ अव्यवस्थित ढङ्गबाट राखिएको छ नि यो होइन पक्कै पनि यो राम्रो होइन
नमस्ते दाइ नमस्ते गुड मर्निङ तपाईँ घण्टाघरमा घण्टा हल्लाउनु पर्ने यता आउनु पर्ने घण्टाघरमा घण्टा चाहिँ होइन हल्लाउँ होला अहिले हल्लिने बेला जानुपर्छ हल्लिने बेला आएको छैन ध्वनि बद्लु भएको छ तर यहाँ मैले नबुझेको कुरा नि धरान एक्सपो मेला सकिएको धेरै दिन भइसकेको छ तर आजसम्म पनि यहाँ रहेको यी सामग्रीहरू त्यसै गरी त फोहोर मैलाहरू यहाँनिर चाहिँ सरसफाइ गरिएको छैन यो त खास धरान एक्सपो जसले चलायो उसैले गर्नुपर्ने होला नि त यो होइन पर्ने हो होइन तर अब संहिताले सम्मेलन कहाँ गरे के गरे कसो गरे भन्ने कुरो त्यो अब हामीलाई थाहा छैन डाइरेक्ट होइन के हामी एज अ नागरिक भएको हुनाले गर्दा त्यो हामी उनीहरूले नै पर्छ त्यो होइन अब मुनाफा खाने चाहिँ उनीहरू नै भयो नि व्यापार गर्ने उनीहरू गर्ने उनीहरू नै भयो त्यो पैसा कहाँ लगेर कसरी व्यवस्थापन ती पैसाहरूलाई चाहिँ यति बेला मजाले व्यवस्थापन गरिरह होला नि होइन यहाँ रहेका फोहोर मैलाले चाहिँ व्यवस्थापन छैन क्या यो सकेन किन सकेनन् भन्दा अब तिनीहरूले चाहिँ जवाब दिनुपर्ने नै हुन्छ यो विषयमा होइन अब हामीले भन्दा नि गर्नेले गर्नु पऱ्यो नि त हामीले त किन गरिस् गरिनुहोस् भनेर अब जात बातमा जुत्ने त्यस्तो कुरा आउँदैन होइन सभ्य नागरिकको हिसाबले पनि अब सभ्य नागरिक उनीहरू हुन् भने उनीहरूले यो चाहिँ गर्नुपर्ने थियो त्यसरी छोड्नुपर्ने चाहिँ छोड्नु चाहिँ हुँदैन होइन अब मेयर साहब लागिराख्नु भएको छ बिहानदेखि अब यहाँ पनि एउटा अब ऐतिहासिक होइन कार्यक्रम हुन गएर साङ्गीतिक कार्यक्रम हुन गइरहेछ अब राष्ट्रिय कलाकार होइन वरिष्ठ कलाकारहरूको साथमा मेयर सामसाङको पनि प्रस्तुति रहेको यो सुम्निमा पारुहाङ निर्माण कार्यको लागि जो होइन अब भनौँ न अब रकम उठाउने लागि भएको यो कार्यक्रममा ऐतिहासिक नै हुनेछ ऐतिहासिक कार्यक्रम सबैले टिकट काटेर हेरिदिनु होला होइन त्यही भन्न चाहन्छ है हस् हस् धेरै धेरै धन्यवाद होइन दसबिन सुम्निमा पारुहाङ साँझ 2080 चरित्र 10 गते यहाँ हुँदैछ किराँतहरूको आदिम पुर्खा धरोहर इतिहास आकाश धरती जे भने पनि सृष्टिकर्ता जो सुम्निमा पारुहाङ साँझ यति बेला यहाँ हुँदैछ ऐतिहासिक त्यो पनि तपाईँहरूले कतिजनाले टिकट काटिसक्नु भएको छ होला कतिजनाले अझै पनि काट्न बाँकी छ होला तपाईँहरूले यहाँ रमाइलो गरेर टिकट काटेको त्यो रकम भनेको सुम्निमा पारुहाङ साँझको लागि जानेछ त्यहाँ लगानी हुनेछ त्यो संरचनामा खर्च हुनेछ दसैँमा अरू बेला हामीले रमाइलो गर्थ्यौँ टिकट काट्थ्यौँ त्यो व्यक्ति कुनै संस्थाहरूको पकेटमा जान्थ्यो भने तर आज यो भनेको चाहिँ इतिहास निर्माण गर्नको निमित्त जान्छ है दसैँमा आज त्यसैको लागि यहाँ सरसफाइ कार्यक्रम रहेको छ र धरान उपमहानगरपालिका नगर प्रमुख मेयर हर्क साम्पाङको अगुवाईमा यति बेला सरसफाइ कार्यक्रम चलिराखेको छ किनभने चैत्र 10 गते भनेको भोलि पर्सि रहेको छ जति सक्दो हामीले चाहिँ यहाँका सरसफाइ कार्यक्रम गरेर चाहिँ सुम्निमा पारुहाङ साँझ 2080 सफल बनाउनु पर्ने छ दशमीले आफ्नो तौर तरिकाबाट चाहिँ यसरी यहाँनिर हाम्रा अभियान कर्मीहरू श्रमदाताजीहरू लागिराख्नु भएको छ र साथसाथै यति बेला नगरपालिकाको दमकल पनि आइसकेको छ यहाँ विशेष गरेर चाहिँ पानी स्टोर गर्नको लागि चाहिँ दमकलले यहाँ आइराखेको छ किनभने टोइलेट बाथरुमहरू प्रयोग गर्नुपर्ने हुन्छ होइन अनि पानीको आवश्यकताहरू पर्दछन् त्यसो भएको हुनाले गर्दाखेरि यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो ट्याङ्कीमा पानीको व्यवस्थापन गर्नको निमित्त चाहिँ दमकल पनि आइसकेको छ यसरी यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ उहाँहरूले यी फोहोर मैलाहरू ए असरलै छ यी फोहोर मैलाहरू टिपेरै साध्दै छ जस्तो मलाई लागेको छैन है आज यति धेरै छ माथि दोजन फोहोर मैला यति धेरै छ यति धेरै होइन आमामा आज त यो फोहोर मैला टिपेर साध्दै छैन जस्तो छ त हो त्यही त ल हेर्नुहोस् त सबै
यहाँको टोल विकास संस्थाबाट पनि यति बेला जोडिराख्नु भएको छ उहाँहरू. हाम्रा सत्य घले जी पनि यति बेला आइसक्नु भएको छ. ग्लोभ्स सत्यजी, यसो यो हेरेपछि के भन्न मन लागेन? यो चाहिँ अब एक्सपो थियो यहाँ, होइन उद्योग वाणिज्य सङ्घजीहरूले यति साह्रो त नगर्नु पर्ने, अहिलेसम्म क्लियरै गरेको रहेछ फोहोरहरू, यो झुलाहरू त्यस्तो यस्तो साह्रो फोहोर त कम्पनीको क्लियर गर्नु पऱ्यो नि. सक्यो एक्सपो सक्यो, त्यो चाहिँ सकिएको निकै दिन भइसक्यो होइन. गैर जिम्मेवारी हो त, गैर जिम्मेवारी गैर जिम्मेवार अब अझै बुझेको छैन. उद्योग वाणिज्य सङ्घले अब खै नबुझेको के गरेको, खै के गरेको, तर यहाँ अब गर्छ हामी यहाँ त. अब चैत दस सफल पारो, त्यही त चैत दस. चैत दस कहिले हो त? चैत दस वर्षी होइन अनि सुम्या पार गर्न चाहन्छु. हालत यहाँ यस्तो छ, हामीलाई मेरो हिसाबले आह्वान गरेपछि ल यहाँ कोही चढौँ तपाईँको लागि ठिक छ. दशमेन के अरे ए भेषाजी, बोरा ल्याउँ, बोरा नत्र त्यो गाडीमा यो कुकुर लगाएर फोहोर मैला त कति छ छ यहाँ हेर्नुहोस् है. ए हेर्नुहोस् त फोहोर मैला यति धेरै छ, यति धेरै यति धेरै छ होइन. डस्टबिन निरन्तर यति बेला फोहोर मैला यो धरान को यो जुन सुरुको रङ्गशालामा भएको सरस्वती कार्यक्रम अगाडि बढिरहेको छ.